नमस्ते, म निम मगर टेक्निकल निम युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा EseWaको अकाउन्ट कसरी खोल्ने र आइडी भेरिफिकेसन कसरी गर्ने भनेर सिकाउन गइराखेको छु, जसको माध्यमबाट तपाईँले घरमै बसेर मोबाइलमा रिचार्ज गर्न, खानेपानी, विद्युत र इन्टरनेटको बिल तिर्न, विभिन्न अनलाइन साइटहरूमा सपिङ गर्न, सरकारी तथा ट्राफिक जरिमाना तिर्न, सेयर खरिद तथा बिक्री गर्न आदि सक्नुहुनेछ। पहिले तपाईको मोबाइलको होम स्क्रिनमा गएर प्ले स्टोर खोज्नु होला। जस्तो मेरो प्ले स्टोर यहाँनिर छ, यसलाई मैले जस्ट टच गरेँ। यसरी टच गरिसकेपछि माथिको सर्च बटनमा EseWa भनेर टाइप गर्नु होला र तलको सर्च बटनमा जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि सबैभन्दा माथि EseWa भनेर देखिराख्नु भएको छ, यसलाई जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि इन्स्टल भनेर लेखेको छ, यसमा जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि तपाईँको फोनमा EseWa डाउनलोड हुन सुरु गर्नेछ। यसले केही समय ल्याउनेछ। यसरी EseWa डाउनलोड भइसकेपछि यो किसिमको सर्फेस देखिनेछ। तपाईँले ओपनमा गएर जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यहाँनिर चाहिँ सिम्पली नेक्स्टमा क्लिक गरिदिनु होला। अनि त्यसपछि यहाँनिर गेट स्टार्ट छ, यसमा गएर जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यहाँनिर चाहिँ लोकेसन एक्सेस अलाउ गर्ने नगर्ने भनेर सोधिराखेको छ। यसमा चाहिँ मेबी लेटर भनेर जस्ट गरिदिनु होला। अनि त्यसपछि तपाईँले अहिलेसम्म EseWaमा नहानेको मोबाइल नम्बर यहाँनिर हानिदिनु होला। जस्तो मैले यहाँनिर हानिसकेपछि हल्का स्क्रल डाउन गर्नु होला अनि सबमिट लेखेको छ, यसमा गएर जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले कुन मोडमा, लाइट मोडमा, डार्क मोडमा, सिस्टम मोडमा के भन्छ, यो अहिले चाहिँ सिस्टम डिफिकल्टमा अलरेडी छ, यसलाई केही पनि नगर्नु होला। अनि माथिको सही चिन्ह छ, यसमा गएर जस्ट टच गरिदिनु होला। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले अब साइनअप गर्ने हो, लगइन गर्ने हो, स्किप गर्ने हो, यहाँनिर सोधिराखेको छ। हामीले चाहिँ साइनअप गर्ने हो, त्यसरी मैले साइनअपमा जस्ट क्लिक गरेँ। यसरी साइनअपमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले मोबाइल नम्बर हान्नुपर्ने हुन्छ। जस्तो मैले आफ्नो मोबाइल नम्बर हान्छु। यसरी फोन नम्बर हानिसकेपछि तपाईँले आफ्नो फुल नेम हान्नुपर्ने हुन्छ। जस्तो मैले फुल नेम हान्छु। यसरी फुल नेम हानिसकेपछि तपाईँको जेन्डर के हो, जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म मेल हो, मैले मेल सिलेक्ट गरेँ। अनि त्यसपछि तपाईँसँग कुनै प्रमोसन कोड छ भने त्यहाँनिर चाहिँ हानिदिनु होला। जस्तो मेरो चाहिँ छैन। अनि त्यसपछि यहाँनिर चाहिँ आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसन भन्ने छ, यसमा चाहिँ जस्ट टिक लगाइदिनु होला। अनि त्यसपछि प्रोसिड छ, यसमा जस्ट टच गरिदिनु होला। यसरी टच गरिसकेपछि तपाईँले हानेको नम्बरमा एउटा कोड आउनेछ। जस्तो कोड देखिराख्नु भएको छ 44600 छ। अब जस्तो 44600 आएको छ कोड। यो कोड हानिसकेपछि तपाईँले प्रोसिडमा जस्ट टिक लगाइदिनु होला। अनि त्यसपछि तपाईँले चाहिँ एउटा एमपिन हान्नुपर्ने छ, जुन 4 अङ्कको हुनेछ र तपाईँले यो चाहिँ सम्झिराख्नुपर्ने छ। सकेसम्म यसमा चाहिँ तपाईँले तपाईँको डेट अफ बर्थ हान्नु होला। त्यसो गर्दा चाहिँ तपाईँले सजिलै रिमेम्बर गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ 2052 भनेर हाने अनि यहाँनिर कन्फर्म त्यही हानिदिनु होला 2052। अनि त्यसपछि डनमा गएर नर्मली जस्ट क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि हाम्रो चाहिँ नर्मली EseWa अकाउन्ट चाहिँ खुल्छ। अनि त्यसपछि इनेबल फिङ्गरप्रिन्ट एक्सेस भनेर भन्छ, यो चाहिँ नेभर आस्क अगेन भनेर गराउँछु। नर्मली हाम्रो EseWa अकाउन्ट खुलिसकेको छ। यहाँदेखि हामीले EseWaले प्रदान गर्ने सबै सेवा सुविधाहरू उपभोग गर्न पाउँछौँ। तर हामीले चाहिँ यसमा दैनिक 5000 भन्दा धेरै ट्रान्जेक्सन गर्न सक्दैनौँ। यदि दैनिक 5000 भन्दा धेरै ट्रान्जेक्सन गर्न चाहेको खण्डमा चाहिँ हामीले KYC हामीले भर्नुपर्ने हुन्छ कम्पलसरी। र KYC कम्प्लिट भइसक्यो भने हामीले दिनमा 25000सम्म हामीले ट्रान्जेक्सन गर्न सक्छौँ। र त्योभन्दा धेरै ट्रान्जेक्सन गर्न मन लाग्यो भने हाम्रो चाहिँ बिजनेस पान नम्बर हुनुपर्छ, जसले हामीलाई चाहिँ 1 लाखसम्म ट्रान्जेक्सन गर्न दिन्छ। अब म तपाईँलाई सरसर्ती KYC कसरी अपडेट गर्ने भनेर सिकाउन गइराखेको छु। यहाँनिर तपाईँले अपडेट देखिराख्नु भएको छ, यसमा जस्ट टच गरिदिनु। यसरी टच गरिसकेपछि यहाँनिर चाहिँ यस्तो किसिमको सर्फेस देखिनेछ। अनि त्यसपछि यहाँ तल बिगेन भनेर देखाएको छ, यसमा जस्ट टच गरिदिनु होला। अनि त्यसपछि यहाँनिर चाहिँ लोकेसन मेबी लेटरमा गएर क्लिक गरिदिनु होला। अघि हानेको नामहरू ठिक छ कि छैन एकचोटि भेरिफाई गर्नु होला। अनि त्यसपछि तपाईँको जन्ममिति कति हो त्यो हान्नु होला। विक्रम सम्बन्धमा याद छ भने विक्रम सम्बन्धमा हान्नु होला। एडीमा याद छ भने एडीमा हान्नु होला। मलाई एडीमा याद छ, त्यसैले मैले चाहिँ यहाँनिर 1995 अनि त्यसपछि 09 अनि त्यसपछि 18 यसरी हाने। यसरी हानिसकेपछि जेन्डर मेल फिमेल हो कि हो चुज गर्नु होला। अनि त्यसपछि तपाईँको फादरको नाम के हो त्यो हान्नु होला। यसरी नाम हानिसकेपछि ग्रान्ड फादर नाम के हो त्यो हान्नु होला। त्यसपछि तपाईँ म्यारिड हो कि सिङ्गल हो त्यो हान्नु होला। अनि त्यसपछि तपाईँको पेसा के हो त्यो हान्नु होला।
जस्तो मेरो पेसा चाहिँ बिजनेस हो। अनि त्यसपछि तपाईँले चाहिँ तपाईँसँग पान नम्बर छ कि छैन यो हान्नुहोला, यो अप्सनल हो। तपाईँसँग इमेल एड्रेस छ छैन, इमेल एड्रेस छ भने इमेल एड्रेस हान्नुहोला। अनि त्यसपछि सेभ एन्ड कन्टिन्यू भनेर हान्नुहोला। यसरी सेभ एन्ड कन्टिन्यू हानिसकेपछि यहाँनिर चाहिँ प्रोसिड भनेर देखाएको छ, त्यसमा चाहिँ जस्ट क्लिक गर्नु होला। अनि त्यसपछि करेन्ट एड्रेसमा तपाईँको प्रोभिन्स के हो प्रोभिन्स हानिदिनु होला। जस्तो मेरो चाहिँ लुम्बिनी प्रोभिन्स हो। अनि त्यसपछि तपाईँको डिस्ट्रिक्ट कुन हो त्यो डिस्ट्रिक्ट हानिदिनु होला। डिस्ट्रिक्ट हानिसकेपछि कुन म्युनिसिपालिटीमा बस्नुहुन्छ त्यो हानिदिनु होला। म चाहिँ घोराई सबमा बस्छु। अनि त्यसपछि तपाईँको टोलको नाम हानिदिनु होला। टोलको नाम हानिसकेपछि तपाईँको वडा नम्बर हानिदिनु होला। अनि त्यसपछि तपाईँले जुन एड्रेस माथि फिलअप गर्नुभयो त्यही एड्रेसमा बस्नुहुन्छ भने सेम एज करेन्ट एड्रेस भनेर जस्ट टच गरिदिनु होला। यदि तपाईँ डिफ्रेन्ट लोकेसनमा बस्नुहुन्छ भने यहाँनिर चाहिँ छुटछुटै कुन ठाउँमा बस्नुहुन्छ त्यो चाहिँ हानिदिनु होला। म चाहिँ पहिले जुन भरेँ त्यही ठाउँमा बस्ने भएको कारणले गर्दाखेरि मैले सेम एज करेन्ट एड्रेस गराएँ। अनि त्यसपछि कन्ट्याक्ट डिटेल्स भनेर अल्टरनेटिभ यहाँनिर चाहिँ कसैको फोन नम्बर अरू फोन नम्बर हान्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ सेभ एन्ड कन्टिन्यू भनेर हान्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ तल आउनु होला। अनि त्यसपछि प्रोसिड गरिदिनु होला। प्रोफाइल अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ जस्ट तपाईँको प्रोफाइल के छ जस्ट चुज फ्रम ग्यालेरी, ग्यालेरीबाट कुनै केही छ कुन फोटो छ त्यो फोटो चाहिँ तपाईँले आफ्नो प्रोफाइल यहाँनिर चाहिँ लिएर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यो हालेन। अनि त्यसपछि यो प्रोफाइल हालिसक्नुभयो भने यहाँनिर चाहिँ सेभ एन्ड सबमिट डकुमेन्ट टाइप भनेर भन्छ। अब चाहिँ तपाईँले कुन डकुमेन्ट हालेर यहाँनिर चाहिँ आइडी भेरिफाई गर्न चाहनुहुन्छ, जस्तो यहाँनिर नागरिकता हाल्न सक्नुभयो, पासपोर्ट हाल्न सक्नुभयो, ड्राइभर लाइसेन्स हाल्न सक्नुभयो, भोटर कार्ड हाल्न सक्नुभयो। मैले चाहिँ सिटिजनसिप भनेर जस्ट सिलेक्ट गर्छु। तपाईँको सिटिजनसिपको नम्बर कति हो त्यो नम्बर हाल्नुपर्ने हुन्छ यहाँनिर। अनि त्यसपछि इस्यु डेट भनेको तपाईँको नागरिकता कहिले चाहिँ जारी भएको हो, जारी डेट चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ, नागरिकताको पछाडिपट्टि हुन्छ। अनि त्यसपछि इस्यु एड्रेस, इस्यु कहाँदेखि भएको हो त्यो चाहिँ कुन जिल्लादेखि भएको हो त्यो हाल्नुपर्ने हुन्छ। जस्तो मेरो चाहिँ दाङदेखि भएको हो, त्यसैले मैले चाहिँ यहाँनिर चाहिँ दाङ भनेर हान्छु। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको सिटिजनसिपको पहिलो अगाडिको फोटो क्लियर देखिने गरेर हाल्नु होला। अनि त्यसपछि यहाँनिर सेकेन्डमा चाहिँ त्यो पछाडिको फोटो फेरि क्लियर देखिने गरेर हाल्नु होला। अनि त्यसपछि सेभ एन्ड सबमिट गरिदिनु होला। यति गरिसकेपछि तपाईँको केवाइसी फिलअप हुनेछ र यो 24 घन्टापछि तपाईँको EseWaले एप्रुभ गरिदिनेछ र तपाईँले चाहिँ 25,000 सम्मको कारोबार दैनिक रूपमा गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा EseWaको अकाउन्ट खोल्न र EseWaको अकाउन्टलाई भेरिफाई गर्न अथवा केवाइसी भेरिफाइड गर्न सिकाए। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनसँग रिलेटेड भिडियो तपाईँले हेर्न चाहनुहुन्छ त्यही भिडियो बनाउने प्रयास गर्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।